नमस्कार साथीहरू। एमबीएस फर्स्ट सेमिस्टरमा स्टडी गर्दै गर्नुभएको सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यो भिडियोमा। आज नै हाम्रो एक्जाम रहेको छ र सर्ट एन्ड स्विटमा चाहिँ यो भिडियो मैले तपाईँहरूको माझमा बनाएको छु, जसबाट 30 मार्क्स तपाईँहरूले चाहिँ एटेम्प गर्न सक्नुहुनेछ कि बेसिक कन्सेप्ट्सहरू पनि तपाईँहरूलाई चाहिँ लिएर समेटेर चाहिँ आएको छौँ र स्पेसली आज म्यानेजर इकोनोमिक्सको केस एनालाइसिसमा रहेर चाहिँ हामीले आजको यो च्याप्टर्सहरूलाई चाहिँ हेर्नेछौँ। सो फर्स्टमा हेरौँ केस स्टडी, जसमा चाहिँ हामीले इन अ फ्री एन्टरप्राइजेस मार्केट इकोनोमी एक्सेस डिमान्ड फर commodity is automatically eliminated by price rise and excess supply is eliminated by price decline भनेर भनेको छ स्टार्टिङको लाइन। द्याट मिन्स यो ओभरअली केस एनालाइसिसले चाहिँ सबै बजारमा मूल्यले माग र आपूर्ति बराबर बनाउँदैन भनेर चाहिँ यो माग र आपूर्ति भनेको हाम्रो च्याप्टर 2 अन्तर्गत रहेर आएको केस एनालाइसिस हो। अनि यसले चाहिँ ओभरअली कन्सर्ट टिकट, डिज्नील्यान्ड टिकट होइन, त्यसपछि अब न्यू रेस्टुरेन्ट्सहरूको चाहिँ एक्जाम्पल्सहरू दिएर यसले चाहिँ एउटा केस रेडी गरेको छ। अनि यो केस अन्तर्गत चाहिँ हामीलाई केही क्वेसनहरू दिएको छ। यसबाट ओभरअली हामीले चाहिँ अर्थशास्त्र अनुसारले चाहिँ सामान्य रूपमा कुनै पनि वस्तुको मूल्य धेरै कम भयो भने चाहिँ माग बढी हुन्छ, सर्टेज हुन्छ, मूल्य बढ्दै गएर चाहिँ अन्ततः लास्टमा चाहिँ एउटा इक्लिब्रियम एउटा सन्तुलन पोइन्टमा पुग्छ भन्ने कुराहरू। र वास्तविक जीवनमा चाहिँ केही बजारहरू यस्तो हुन्छन् जहाँ विक्रेताले जानी मूल्य कम राख्छन् र माग आपूर्ति भन्दा बढी हुने अवस्था सिर्जना गर्छन् भन्ने कुराहरू चाहिँ ओभरअली यो केसमा दिएको छ होइन। अनि अब हामीले यसबाट बुझ्नुपर्ने मेन कुराहरू भनेको चाहिँ के हो भने यो केस भनेको चाहिँ नन क्लियरिङ मार्केट थ्योरीमा आधारित छ। सामान्यतया बजारमा मूल्यले माग र आपूर्ति बराबर बनाउँछ, तर केही अवस्थामा व्यवसायले होइन जानी पनि मूल्य सन्तुलन भन्दा पनि कम राख्छन् अनि सर्टेज सिर्जना गरिन्छ। यसबाट ग्राहकमा आकर्षण, चर्चा, लोकप्रियता र भविष्यमा बढी नाफा कमाउने अवसर चाहिँ प्राप्त हुन सक्छ होइन। सो यही कुराहरू चाहिँ केसमा भनिएको छ क्या, कसरी चाहिँ एउटा के अरे बजारमा चाहिँ कसरी चाहिँ माग धेरै बनाउन सकिन्छ होइन भनेको। कहिलेकाहीँ हामीले हेरिरहेको हुन्छौँ कि बजारमा सामान भइ पनि होइन, अब अहिले ग्यासको सर्टेज चलिरहेको छ, ग्यास भइ पनि कतिपय ठाउँहरूमा चाहिँ ग्यास नदिने, सर्टेज देखाउने अवस्थाहरू हुन्छ नि त। सो त्यो अवस्थाको बारेमा चाहिँ एनालाइसिस गर भनेर यो केस दिएको छ है। सो यो केसको पहिलो क्वेसन छ, वाइ वुड अ फर्म सेट अ प्राइस फर द प्रडक्ट अर सर्भिस इट सेल्स बिलो इक्लिब्रियम विथ रिफरेन्स टु द कन्टेन्ट इन द केस भनेर एउटा क्वेसन सोधेको छ। यसको एन्सर छ सन्तुलन मूल्य भन्नाले कुनै पनि वस्तुको बजार माग र बजार आपूर्ति बराबर हुने मूल्य बुझिन्छ। यसलाई बजार मुक्त मूल्य पनि भनिन्छ, किनभने यस मूल्यमा हुँदा वस्तु बजारमा बिक्री नभएर बाँकी रहँदैन। प्राय वस्तु बजार मुक्त वा सन्तुलित भए पनि वित्तीय बजारमा सन्तुलन प्राप्त गर्न निकै कठिन हुन्छ। यसको प्रमुख कारण वित्त वा कर्जाको माग र पूर्ति बराबर नहुनु अथवा कहिले कर्जाको माग न्यूनतम धेरै हुनु र कहिले कर्जाको पूर्ति माग भन्दा बढी हुनु हो। यस्तो अवस्था मनोरञ्जनको आयोजन गर्ने संस्थाहरूको कार्यक्रममा पनि देखा पर्दछ। उनीहरूले टिकटको माग देखाउनको निम्ति टिकटको मूल्य सन्तुलन मूल्यभन्दा तल कायम राख्छन्। यसको प्रमुख उद्देश्य टिकटको माग ठुलो छ, भिडभाड छ भन्ने देखाउनु वा प्रचार प्रसार गर्नु हो। जब टिकटको मूल्य सन्तुलन मूल्यभन्दा तल राखिन्छ तब अपेक्षित भन्दा माग धेरै भएर बजारमा अभावको स्थिति सिर्जना हुन जान्छ। माग धेरै भएको प्रचारले कन्सर्टको व्यापक चर्चा हुनुका साथै लोकप्रियतामा पनि वृद्धि हुन्छ। यसले गर्दा सुपरस्टारका रेकर्डहरूको बिक्री वृद्धि हुन्छ। अतः आयोजकहरूले जानी सन्तुलन मूल्यभन्दा सस्तो टिकट कार्यक्रमको मूल्य बढाउन र रेकर्ड बिक्री गरेर उच्च आय आर्जन गर्न चाहन्छन् भनेर चाहिँ यो कन्टेन्ट केसले चाहिँ भनिरहेको छ। सो सेकेन्ड छ, what determines if the event organizers such as that of the concert or any other firms offering similar service gain to set the price below the equilibrium भनेको छ। सन्तुलन मूल्यभन्दा तल मूल्य निर्धारण गर्नुको मुख्य उद्देश्य भनेकै बिक्री बढाउनु हो। केही फर्महरूले सन्तुलन बिन्दुभन्दा तल मूल्य निर्धारण गर्छन्। यसको अर्को उद्देश्य आफ्नो प्रतिष्ठालाई बढाउनु पनि हो। सरकारले पनि दैनिक आवश्यकताका वस्तुहरूको मूल्य सन्तुलन मूल्यभन्दा तल निर्धारण गर्छ। यसको उद्देश्य समानता प्रवर्धन
गर्नु र समुदायका न्यून आय भएका मानिसहरूले आफ्ना दैनिक आवश्यकताका वस्तुहरू तथा अन्य आधारभूत आवश्यकताहरू जस्तै भोजन, घर, यातायात, स्वास्थ्य उपचार आदि खरिद तथा उपभोग गर्न सकुन् भन्ने हो। यदि अन्य फर्महरूले सन्तुलन मूल्यभन्दा कम मूल्य निर्धारण गर्ने खेल खेलिरहेका छन् भने मैले पनि बजारमा प्रतिस्पर्धी हुन वा टिकिरहनका लागि मेरो वस्तुको मूल्य घटाउनु पर्छ, जुन मेरो बाध्यता बन्न जान्छ। सो third छ, if your firm could set a price of the product below the equilibrium price and increases its profit, would you, as a CEO of the firm, adopt this strategy? What should be the role of government in such a practice? प्रमुख कार्यकारी अधिकृतका रूपमा भन्नुपर्दा सन्तुलन मूल्यभन्दा तल मूल्य निर्धारण गर्ने रणनीति कानुनी र न्याय सम्बन्धी दृष्टिकोणले उपयुक्त नभएकाले मैले यस्तो कदम चाल्ने थिइनँ। यो कदम उपभोक्ताका लागि पनि हितकर हुँदैन, किनकि यस्तो गर्ने फर्मले आफ्ना सम्पूर्ण प्रतिस्पर्धीलाई ध्वस्त पार्ने वातावरण सिर्जना गर्छ। परिणामस्वरूप उक्त फर्म एकाधिकारमा परिणत भई उच्च मूल्य निर्धारण गर्ने क्रममा उपभोक्ताहरूलाई हानि पुर्याउन सक्छ। यस्तो अवस्थामा सरकारले सक्रिय भूमिका खेलेर यस्ता मूल्य निर्धारण गतिविधिहरूलाई रोक्नुपर्छ वा निरुत्साहित गर्नुपर्छ। यसका निम्ति निम्न उपायहरू चाहिँ अपनाउनुपर्छ। एकाधिकार नियन्त्रण गर्ने र प्रतिस्पर्धीलाई प्रवर्धन गर्ने, गठबन्धन विरोधी नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउने, तेस्रो छ एकाधिकार विरोधी कानुन बनाएर प्रतिस्पर्धीलाई प्रवर्धन गर्ने र एकाधिकार प्रविधिलाई निरुत्साहित गर्ने, एउटा सीमित सम्पत्तिका लागि मात्र वस्तुको उत्पादन, बिक्री वा प्रयोगका निम्ति विशेषाधिकार प्रदान गर्ने र निजी क्षेत्रले न्यून मात्रामा उत्पादन गर्ने वस्तुहरूमा अनुदान प्रदान गर्ने, सामाजिक रूपमा अवांछित गतिविधिहरूमा सञ्चालन नियन्त्रण गर्ने, अवांछनीय वा नकारात्मक बाह्यता भएका वस्तुहरूमा कर लगाउने वा करका दरहरूलाई चाहिँ वृद्धि गर्नुपर्छ। यदि सरकारले मूल्य निर्धारण गतिविधिलाई रोक्न चाहन्छ वा निरुत्साहित गर्न चाहन्छ भने चाहिँ निम्न उपायहरू चाहिँ अपनाउन सक्छ भनेर यो उपायहरू चाहिँ हामीले हेरेको छौँ। र अर्को क्वेसन रहेको छ म्यानेजरियल 2016 को क्वेसन हो यो, जुन क्वेसनले चाहिँ हामीलाई के भनिरहेको छ भन्दा म्यानेजरियल इकोनोमिक्स रिफर टु द एप्लिकेसन अफ इकोनोमिक थ्योरी। यहाँनिर चाहिँ हाम्रो इकोनोमिक थ्योरीको बारेमा भनेको छ। द्याट मिन्स यो युनिट 1 अन्तर्गत आएको क्वेसन हो, जसले चाहिँ व्यावसायिक निर्णय लिनको लागि किन महत्त्वपूर्ण छ हैन, यो व्यवस्थापकीय अर्थशास्त्रले चाहिँ के भूमिका खेल्दछ हैन, इकोनोमिक थ्योरीलाई बिजनेसमा हैन कसरी प्रयोग गरिन्छ, म्यानेजरलाई सही निर्णय लिनको लागि चाहिँ कसरी यसले सहयोग गर्छ भन्ने कुराहरूको बारेमा चाहिँ हैन केस दिएको छ। अनि त्यो अन्तर्गत क्वेसन ले चाहिँ के भनेको छ भने बोटलर नेपाल र अरुण बेभरेजले सञ्चालन तथा वातावरणीय समस्याहरू चाहिँ भोगिरहेको छन् हैन। सो अब त्यसको लागि चाहिँ म्यानेजर इकोनोमिकले यस्तो समस्याहरू समाधान गर्नको लागि चाहिँ के गरेको छ भनेर यसको इम्पोर्टेन्स लेख्न दिएको छ। अनि क्वेसन नम्बर बी मा चाहिँ बोटलर नेपालले चाहिँ बहुमलको सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गोल र अरुण बेभरेजले चाहिँ विलियमको युटिलिटी म्याक्सिमाइजेसन गोल अपनाउन चाह्यो भने चाहिँ बिजनेस ग्रोथको लागि कुन गोल बढी उपयुक्त हुन्छ भनेर चाहिँ बहुमल र विलियमसन थ्योरीको कम्पेयर गरेर आफ्नो तर्क दिए भनेर चाहिँ भनेको छ हैन। र क्वेसन नम्बर सी ले चाहिँ दुवै कम्पनीले चाहिँ यदि कार्टेल बनाउने निर्णय गरे भने चाहिँ कार्टेल किन बनाइन्छ, कार्टेल उपभोक्ता समाज र सरकारका लागि राम्रो हो कि नराम्रो हो हैन, यसले फर्मलाई फाइदा पुर्याउँछ कि पुर्याउँदैन, कन्ज्युमरलाई नोक्सान हुन्छ कि के हुन्छ भनेर चाहिँ ओभरअलली सोधेको छ हैन। सो पहिलो क्वेसनको एन्सरले चाहिँ के भन्छ भन्दा व्यवस्थापकीय अर्थशास्त्रले सञ्चालन तथा वातावरणीय समस्यालाई सम्बोधन गर्न सहयोग गर्छ। यसले व्यवस्थापनसँग सम्बन्धित कुराहरूको समाधानका निम्ति विभिन्न तरिकाहरू प्रयोग गर्छन्। व्यवस्थापकीय अर्थशास्त्रले व्यावसायिक
वातावरणको अध्ययन गर्छ। व्यावसायिक वातावरण भन्नाले कुनै पनि व्यवसायलाई प्रभाव पार्ने सबै बाह्य तत्त्वहरू बुझिन्छ। यस अन्तर्गत आर्थिक, राजनैतिक, सामाजिक, भौतिक वा प्राकृतिक आदि तत्त्वहरू समावेश हुन्छ। यी तत्त्वहरूमध्ये आर्थिक तत्त्वहरू जस्तै व्यापार चक्र, आर्थिक प्रणाली, वैदेशिक व्यापार, होइन, रोजगार, मूल्य स्तर, बचत तथा लगानी, उत्पादन संरचना, सरकारी नीतिहरू जस्तै मौद्रिक नीति, वित्तीय नीति आदि अति महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू लेखेको छ, होइन। व्यवस्थापकले कसरी उत्तम व्यवस्थापकीय निर्णय गर्न सक्छ भन्ने कुराको अध्ययन पनि यसले गर्छ। यसले व्यवस्थापकलाई निर्णय गर्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर यसरी हामीले म्यानेजरियल इकोनोमिक्सको इम्पोर्टेन्सहरू चाहिँ यसमा व्याख्या गर्नुपर्ने हुन्छ। दोस्रोमा चाहिँ रहेको छ प्रश्न अनुसार बोटलर्स नेपाल भनेको नेपालले प्रोफेसर बौमलको बिक्री आय भनेको सेल्स रेभिन्यू म्याक्सिमाइजेसनको सिद्धान्त, होइन, अपनाउने निर्णय गरेको छ भने अरुण बेभरेजले चाहिँ विलियमसनको सिद्धान्तलाई अपनाउने निर्णय गरेको छ। अब बौमलका अनुसार अधिकतम बिक्री आय प्राप्त गर्ने उद्देश्यले नै फर्मको उपयुक्त र विवेकशील उद्देश्य हो भनेर भनेको छ। फर्मका हिस्सेदारको चाहना भनेको चाहिँ नाफालाई अधिकतम गर्ने भए तापनि व्यवस्थापकहरूको चाहना भनेको अधिकतम बिक्री आय प्राप्त गर्नुहुन्छ। फर्मको दैनिक निर्णय प्रक्रियामा व्यवस्थापकहरू बढी जिम्मेवार हुने भएकोले फर्मको उद्देश्य छनौटमा मालिक वा हिस्सेदारको भन्दा व्यवस्थापकको चाहना बढी हुन्छ। उच्च नाफा व्यवस्थापकका तलब र अन्य सुविधाहरू कुल बिक्री आयसँग बढी सम्बन्धित हुने भएकोले फर्मको प्रमुख उद्देश्य बिक्री आय अधिकतम गर्ने रहेको हुन्छ भनेर चाहिँ ओभरअली प्रोफेसर बौमलले चाहिँ सेल्स रेभिन्यूमा यही कुरालाई भनेको छ, होइन। यहाँनिर चाहिँ हिस्सेदारी अथवा मालिकले भन्दा पनि सबैभन्दा बढी चाहना चाहिँ व्यवस्थापक हुन्छ, किनभने कसरी प्रफिट अथवा सेल्सलाई बढाउने भन्ने कुरा को चाहना चाहिँ बढी व्यवस्थापकमा हुन्छ। यसको उद्देश्य अनुसार चाहिँ अल्पाधिकार फर्महरूको न्यूनतम नाफा आर्जन गर्ने गरी बिक्री आय अधिकतम पार्ने प्रयास गर्दछ भनेको सेल्स रेभिन्यू चाहिँ धेरै हुनु पर्यो, आय कम्ती भए पनि केही फरक परेन भनेर चाहिँ सेल्स रेभिन्यूले भनेको छ, होइन। सो विलियमसनको थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि के अरे व्यवस्थापकहरू चाहिँ आफ्नै स्वार्थबाट चाहिँ प्रेरित भएको हुन्छ। त्यही भएर प्रोफेसर विलियमसनले चाहिँ व्यवस्थापकहरू आफ्नै स्वार्थबाट प्रेरित हुन्छन् र उनीहरूले जतिसुकै पनि आफ्नो सन्तुष्टिलाई अधिकतम प्रयोग गर्ने प्रयास गर्छन् भन्ने तर्क पेश गरेको छ। उनका अनुसार व्यवस्थापकहरूको सन्तुष्टि उनीहरूले पाउने तलब, बोनस, प्रतिष्ठा, सुरक्षा शक्ति, होइन, कार्यालयमा गरिएको खर्च, होइन, व्यवस्थापकीय तथा स्वकीय लगानीमा चाहिँ निर्भर हुन्छ। त प्रोफेसर बौमल र प्रोफेसर विलियमसन दुवैका सिद्धान्त चाहिँ व्यवस्थापकीय निर्णयसँग सम्बन्धित छन् तापनि यी दुई मध्ये व्यवसायको विकासका लागि चाहिँ विलियमसनको सिद्धान्त बढी उपयुक्त रहेको छ। किन भन्दा विलियमसनको सिद्धान्त चाहिँ बहुसंख्यक पक्षहरू जस्तै कर्मचारी, कामदार, व्यवस्थापक तथा हिस्सेदारहरूको चाहिँ सन्तुष्टिमा आधारित छ भने बौमलको सिद्धान्त भनेको चाहिँ खालि सेल्सलाई मात्रै के बढाउने, सेल्स अधिकतम गर्ने उद्देश्यमा मात्रै केन्द्रित छ। तर विलियमसनको सिद्धान्त व्यावहारिक मान्यताहरूमा आधारित भएकाले अधिकतम नाफाको सिद्धान्त भन्दा बढी यथार्थपरक चाहिँ मानिन्छ। यस सिद्धान्तले आधुनिक व्यवसायको संरचना र व्यवस्थापकीय व्यवहारलाई चाहिँ राम्रोसँग व्याख्या गरेको छ भनेर चाहिँ यसरी दिएको छ। तपाईँहरूले यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ, होइन। सो नेक्स्ट रहेको चाहिँ छ कार्टेल, होइन। कार्टेलको बारेमा पनि सोधेको छ, होइन। कार्टेल चाहिँ कतिको के छ, इम्पोर्टेन्ट छ कि छैन भन्ने कुराहरूको बारेमा। अनि कार्टेल भन्नाले चाहिँ अल्पाधिकार अन्तर्गतका फर्महरूको औपचारिक सङ्गठन हो भनेर बुझ्नुपर्छ, जसको उद्देश्य भनेको चाहिँ आपसी सहमतिद्वारा मूल्य, उत्पादन तथा बजार सम्बन्धी निर्णयहरूको समन्वयन गरी संयुक्त नाफा अधिकतम चाहिँ गर्नु हो भनेको। ओभरअली सबै संयुक्त रूपमा चाहिँ नाफा धेरै बनाउनु पर्छ भन्ने यसले चाहिँ आफ्नो धारणा राख्छ। सो कार्टेल गठन गर्नुको मुख्य कारणहरू भनेको चाहिँ मूल्य शुद्ध र अत्यधिक प्रतिस्पर्धाबाट बच्नको लागि, अनि बजारमा अनिश्चितता कम गर्न, संयुक्त रूपमा नाफा अधिकतम गर्नको लागि र उत्पादन तथा बजार हिस्सा चाहिँ नियन्त्रण गर्नको लागि, अनि प्रतिस्पर्धी फर्महरूको प्रभाव कम गर्नको लागि चाहिँ यसको गठन हुन्छ। अनि बोटलर्स नेपाल र अरुण बेभरेजले कार्टेल गठन गरेमा उनीहरूलाई मूल्य निर्धारण, उत्पादन नियन्त्रण तथा बजार व्यवस्थापनमा फाइदा पुग्न सक्छ। तर उपभोक्ता, समाज तथा सरकारका दृष्टिबाट कार्टेल प्राय हानिकारक मानिन्छ। किन भन्दा कार्टेल उपभोक्ता, समाज र सरकारका लागि हानिकारक हुनुको कारण भनेको कार्टेलका सदस्य फर्मले उच्च मूल्य निर्धारण गरी उपभोक्ताको शोषण गर्छ। दोस्रो भनेको मूल्य सम्बन्धी सम्पूर्ण सूचना उपभोक्ताबाट लुकाउन पनि सक्छ। अर्को भनेको चाहिँ उत्पादन सीमित गरेर कृत्रिम अभाव पनि सिर्जना गर्न सक्छ र उच्च मूल्य असुल गर्न सक्छ।
प्रतिस्पर्धा घटाएर बजार विभाजन गर्छन्, न्यून गुणस्तरका वस्तुहरू समेत उच्च मूल्यमा बिक्री गर्न सक्छ, उपभोक्ताको छनौटको अवसर सीमित हुन्छ, सरकारको प्रतिस्पर्धा प्रवर्धन गर्ने नीतिलाई पनि कमजोर बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ कार्टेल फर्महरूको नाफा वृद्धि गर्न उपयोगी भए पनि उपभोक्ता समाज तथा सरकारका लागि भने लाभदायक मानिँदैन भनेर हामीले एन्सर गर्न सक्छौँ है। सो हाम्रो अर्को क्वेसन रहेको छ 2022 अन्तर्गतको क्वेसन छ होइन, जसको जुन क्वेसन भनेको चाहिँ हाम्रो लास्ट च्याप्टरबाट आएको हो। यसमा चाहिँ मर्जर र एक्विजिसनको बारेमा छ, जुन हामीले नर्मल्ली पनि पहिला पनि पढेकै हो होइन। अनि यसमा चाहिँ अब मर्जर राम्रो हो भन्ने पक्षको बारेमा र मर्जर नराम्रो हो भन्ने पक्षको बारेमा पनि छ। अनि अब क्वेसन एले चाहिँ के सोधेको छ भने एनआरबीको मर्जर पोलिसीले ब्याङ्किङ इन्डस्ट्रीको इफिसियन्सीमा कस्तो प्रभाव पारेको छ भनेर भनेको छ। यसमा अब हामीले मर्जरको फाइदाहरू लेख्नु पर्यो। एन्ड सेकेन्ड क्वेसनले चाहिँ हामीलाई मर्जरले मार्केट फेलर निम्ताउँछ कि निम्ताउँदैन भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले अलिगोपोली होइन, त्यसपछि कार्टेल अनि मार्केट पावरको कुराहरू गर्नुपर्छ। अनि मर्जर पछि थर्ड क्वेसनले चाहिँ मर्जर पछि मार्केट पावर बढ्यो भने एनआरबीले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ भनेको छ होइन। सो यसमा चाहिँ हामीले रेगुलेसन, मोनिटरिङ, कम्पिटिसन प्रमोसन, कन्ज्युमर प्रोटेक्सन होइन, अनि एन्टी कार्टेल मेजरहरूको बारेमा चाहिँ हामीले लेख्न सक्छौँ होइन। सो ओभरअली हेर्ने हो भने फर्स्ट क्वेसनले चाहिँ हामीलाई के भनेको छ भन्दा फाइदाहरू लेख भनेको छ होइन। अब फाइदाहरू हामीले हेर्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कले अपनाएको ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने तथा विलय हुने प्रक्रियाले नेपालको ब्याङ्किङ क्षेत्रमा कुशलता वा दक्षता बढाउँछ भन्ने कुरा विचारणीय छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिँदा तिनीहरूको पुँजी आधार वृद्धि हुने, सञ्चालन खर्च घट्ने र कार्यकुशलता वृद्धि हुने जस्ता फाइदाहरू छन्। यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूको जोखिम वहन गर्न सक्ने क्षमता र वित्तीय स्रोतहरूको सञ्चालन क्षमता बढाउन सहयोग गर्दछ। यसका अतिरिक्त समष्टि रूपमा ठुलो वित्तीय संस्थाहरू सिर्जना हुन्छन्, जसले गर्दा ठुला रकमको सजिलै व्यवस्थापन गर्न सकिन्छ। केही मानिसहरूले यस्तो पक्षमा तर्क पनि गर्छन्। उनीहरूका अनुसार राष्ट्रिय ब्याङ्कले ल्याएको यस नीतिले वित्तीय बजारमा अल्पाधिकारको अवस्था सिर्जना गर्न सक्छ, जसले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या घटाउन र बजार शक्ति सिर्जना गर्ने काम गर्छ। साथै यस्तो बजारमा कार्टेल जस्ता अभ्यासहरू सञ्चालन भई एकाधिकार सिर्जना हुन सक्छ। प्रतिस्पर्धाको अभावले गर्दा बजार विफलता सिर्जना हुन सक्छ होइन। सो अर्को शब्दमा भन्नु पर्दाखेरि नेपालको वित्तीय तथा बैङ्किङ क्षेत्रको एक आपसमा गाभिने तथा विलय हुने नीति तथा व्यवस्थाले प्रतिस्पर्धा बढाउने भए तापनि यसले अल्पाधिकार तथा एकाधिकारको अवस्था सिर्जना गर्न सक्छ भनिएको छ होइन। सो अर्को क्वेसन अन्तर्गत चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि अर्को क्वेसनमा चाहिँ ओभरअल्ली चाहिँ मर्जरले मार्केटमा फेलाएर निम्ताउँछ कि निम्त्याउँदैन भन्ने कुराहरू भनेको छ। सो बजार विफलताको बजार संरचना विधिले फर्मको बजार केन्द्रीकरण र बजार शक्तिलाई जोड दिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिँदा र विलय हुँदा उनीहरूको सङ्ख्या घट्छ, जसले गर्दा वित्तीय बजारमा अल्पाधिकारको अवस्था सिर्जना हुन गई केही सीमित संस्थाहरूको बजार शक्ति सिर्जना हुन जान्छ। यसले मूल्य निर्धारण लगायतका विभिन्न कुराहरूमा प्रतिस्पर्धाको अवस्थालाई विपरीत असर पुर्याउँछ। परिणाम स्वरूप उपभोक्ता तथा बजारका अन्य सहभागीहरूलाई नोक्सानी पुग्न सक्छ। नेपाल ब्याङ्कर्स सङ्घले गरेको मुद्दती खातामा 10.03% र बचत खातामा 6.03% ब्याज दर निर्धारण कार्टेल अभ्यासको एउटा उदाहरण हो। बजार विफलताको प्रदर्शन विधिले बजारको साधन, स्रोत र कल्याण अभिवृद्धि गर्ने कुशलता र प्रभावकारितालाई हेर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने र विलय हुने प्रक्रियाले ब्याङ्किङ उद्योगमा कुशलता र वित्तीय सुदृढता आउने अपेक्षा रहेको भए तापनि यसले उपभोक्ताको कल्याण र प्रतिस्पर्धा घटाउने काम चाहिँ गर्छ होइन। सो तेस्रोमा चाहिँ हामीले यहाँनिर लेखेको छौँ नेपाल ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक आपसमा गाभिने र विलय हुने नीतिबाट वित्तीय बजार शक्ति तथा प्रतिस्पर्धा विरोधी अभ्यास सिर्जना भएमा नेपाल राष्ट्र ब्याङ्कले उपयुक्त उपायको अवलम्बन गर्न जरुरी छ होइन। जहाँनिर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निम्न भूमिका तथा उपायहरू मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूको बजार विफलतालाई रोक्न तथा समाधान गर्न सक्छ। पहिलो, नियम र कानुनको पालना होइन। दोस्रो, अनुगमन तथा जानकारी। तेस्रो, प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने। चौथो, उपभोक्ता संरक्षण गर्ने र पाँचौं, अन्तर्राष्ट्रिय सहयोग गर्ने।
निष्कर्षमा हामीले हेर्न सक्छौँ वित्तीय क्षेत्रको विकास तथा सुदृढीकरणमा नेपाल राष्ट्रिय बैंकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपालको बैंकिङ तथा वित्तीय क्षेत्रको विकासका लागि नेपाल राष्ट्र बैंकले बजार विफलतालाई रोक्ने र यसलाई उपयुक्त ढङ्गले नियन्त्रण, प्रोत्साहन र अनुगमन गर्ने कार्य गर्दै आएको छ। साथै यसले नेपाली जनता तथा उपभोक्ताहरूको हितलाई समेत मध्यनजर गर्दै विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। सो ओभरअली हामीले बेसिक क्वेसन्सहरूलाई पनि हेर्न सक्छौँ। च्याप्टर 2 बाट चाहिँ हाम्रो च्याप्टर 2 भनेको चाहिँ डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङको च्याप्टर हो होइन। सो ओभरअली केही बेसिक यस्तो क्वेसनहरू आउन सक्छ। पहिलो छ डिमान्ड फोरकास्टिङ भनेको के हो, यसको उद्देश्यहरू के हो होइन। सो भविष्यमा कुनै पनि वस्तु वा सेवाको माग कति हुनेछ भन्ने अनुमान गर्ने प्रक्रिया नै डिमान्ड फोरकास्टिङ हो। यसको उद्देश्य भनेको उत्पादनको योजना बनाउनको लागि, बिक्री योजना तयार गर्न, मूल्य निर्धारण गर्न, नाफा वृद्धि गर्न र व्यावसायिक जोखिम कम गर्नको लागि हो है। सो माग पूर्वानुमान भनेको भविष्यमा वस्तु वा सेवाको सम्भावित मागको अनुमान गर्ने प्रक्रिया हो जसले व्यवस्थापकलाई सही निर्णय लिनको लागि मद्दत पुर्याउँछ। दोस्रो छ मागको लोचकता अथवा डिमान्ड इलास्टिसिटी को प्रयोग तथा व्यावसायिक निर्णयमा यसको महत्त्व के छ त भन्दा मूल्य निर्धारण गर्नको लागि चाहिँ यसले सहयोग गर्छ, बिक्री तथा आम्दानीको अनुमान गर्न मद्दत गर्छ, उत्पादन योजना बनाउनको लागि सहयोग गर्छ, विज्ञापन नीति निर्धारण गर्न मद्दत गर्छ, बजार रणनीति तयार गर्न सहयोग गर्छ र सरकारी कर नीतिको प्रभाव मूल्याङ्कन गर्न उपयोगी छ भने नाफा अधिकतम गर्नको लागि पनि मद्दत पुर्याउँछ। डिमान्ड इलास्टिसिटीले मूल्य तथा बजार सम्बन्धी निर्णयमा सहयोग गर्छ भने डिमान्ड फोरकास्टिङले भविष्यको माग अनुमान गरी उत्पादन, बिक्री र नाफा सम्बन्धी निर्णयलाई प्रभावकारी बनाउँछ हैन। दुईटा कुरा, इलास्टिसिटीले चाहिँ मूल्य तथा बजार सम्बन्धी गर्यो, डिमान्ड फोरकास्टिङले चाहिँ भविष्यमा हुने मागको अनुमान गर्नको लागि मद्दत गर्छ। सो वस्तुको मूल्य, आय वा त्योसँग सम्बन्धित वस्तुको मूल्यमा परिवर्तन हुँदा माग कति परिवर्तन हुन्छ भन्ने मापनलाई लोचकता अथवा इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। यो 4 प्रकारका छन्। पहिलो मूल्य लोचकता, प्राइस इलास्टिसिटी अफ डिमान्ड। दोस्रो आय लोचकता, इन्कम इलास्टिसिटी अफ डिमान्ड। तेस्रो क्रस इलास्टिसिटी अफ डिमान्ड, पारस्परिक लोचकता। चौथो छ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड अथवा विज्ञापन लोचकता हैन। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ मूल्यमा परिवर्तन हुँदा मागमा आउने परिवर्तनलाई जनाउँछ हैन। इन्कम इलास्टिसिटी भनेको आयमा परिवर्तन हुँदा मागमा आउने परिवर्तनलाई जनाउँछ र क्रस इलास्टिसिटी भनेको एउटा वस्तुको मूल्य परिवर्तन हुँदा अर्को वस्तुको मागमा आउने परिवर्तनलाई जनाउँछ। जस्तै कफीमा आएको मूल्यको परिवर्तनले चियाको मागमा आउने परिवर्तनलाई चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। अर्को छ विज्ञापनमा खर्च परिवर्तन हुँदा मागमा आउने परिवर्तनलाई चाहिँ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड। ओभरअली भनेको कुनै पनि मूल्यमा भएको परिवर्तनले मागमा के परिवर्तन हुन्छ, मागमा कस्तो किसिमको परिवर्तन आउँछ, मूल्यमा भएको परिवर्तनले मागमा आउने परिवर्तन नै इलास्टिसिटी हो भनेर चाहिँ बुझ्न सकिन्छ हैन। सो अब च्याप्टर 1 अन्तर्गत जाउँ। च्याप्टर 1 अन्तर्गत चाहिँ व्यवस्थापकीय अर्थशास्त्र, जुन भनेको चाहिँ व्यावसायिक समस्याहरू समाधान गर्न तथा प्रभावकारी निर्णय लिन आर्थिक सिद्धान्त र विश्लेषणात्मक उपकरणहरूको प्रयोगलाई व्यवस्थापकीय अर्थशास्त्र भनिन्छ। यो चाहिँ माइक्रो MICRO माइक्रो भनेको सूक्ष्म अर्थशास्त्र अन्तर्गत यो चाहिँ अध्ययन गरिन्छ। यो कुराहरू हामीले लेख्न सक्छौँ। यसले चाहिँ बृहत ठुलो एनालाइसिस अथवा ठुलो बृहत कुराहरूलाई हेर्दैन क्या, यसले चाहिँ स्मल चिजलाई हेर्छ हैन। म्यानेजरियल इकोनोमिक्स भनेको अझै सूक्ष्मको पनि सूक्ष्म भनेको एउटा फर्मको पनि बेसिक कुरालाई, एकदम सानो कुरालाई हेर्ने भएकोले गर्दाखेरि यो सूक्ष्म अर्थशास्त्र अन्तर्गत पर्छ। यस अन्तर्गत चाहिँ मेजर आइराख्ने अर्को एउटा प्रश्न भनेको चाहिँ इकोनोमिक प्रफिट अथवा आर्थिक नाफा को बारेमा आउँछ हैन। कुल आम्दानीबाट स्पष्ट लागत भनेको एक्सप्लिसिट कस्ट र अप्रत्यक्ष लागत, जस्तो अव्यक्त लागत पनि भनिन्छ। इम्प्लिसिट कस्ट दुवै घटाएपछि बाँकी रहने नाफालाई आर्थिक नाफा भनिन्छ हैन। ओभरअली भन्ने हो भने इकोनोमिक प्रफिट भनेको चाहिँ ओभरअल प्रफिट हो, जहाँनिर चाहिँ हामीले जति कमाउँछौँ, जति आय हाम्रो हुन्छ त्यसमा चाहिँ हामीले जति लागत लगाएको छौँ हैन भनेको जति लगानी लगाएको छौँ त्यो दुईटाको अन्तर भने के हो त भन्दा आर्थिक नाफा हो है। र अर्को चाहिँ अकाउन्टिङ प्रफिट, कुल आम्दानीबाट केवल स्पष्ट लागत भनेको एक्सप्लिसिट कस्ट मात्र घटाएपछि प्राप्त हुने नाफालाई लेखा नाफा भनिन्छ। ओभरअली भन्ने हो भने चाहिँ हामीले कुनै पनि फर्ममा चाहिँ उत्पादनमा लगाएका जति पनि इन्भेस्टमेन्टहरू हुन्छ नि, जस्तै हामीले भूमिमा भनेको ल्यान्डमा लगाएको हुन्छौँ, हामीले श्रममा लगाएको हुन्छौँ, हामीले पुँजीमा हैन लगाएको हुन्छौँ। जस्तो हामीले पुँजी कतैबाट ल्यायौँ
भने त्यसको ब्याज पनि तिर्नुपर्छ नि त होइन। भनेको उत्पादनमा लगाएको जति पनि लगानी छ होइन, त्यो लगानीलाई घटाउँदाखेरि कुनै पनि फर्मको एउटा आम्दानी भयो, आम्दानी भइसकेपछि त्यो टोटल आम्दानीबाट चाहिँ यदि उत्पादनमा लागेका खर्चहरूलाई घटाउँदाखेरि चाहिँ जुन आउँछ नि प्रफिट, त्यो प्रफिट चाहिँ अकाउन्टिङ प्रफिट हो। र ओभरअल्ली हेर्ने हो भने आय भयो, आम्दानी भयो, र आम्दानी भइसके पछाडि चाहिँ जति पनि खर्चहरू छ नि, आम्दानी भइसके पछाडि चाहिँ ओभरअल खर्च क्या, त्यो चाहे त्यो उत्पादनमा लागेको होस्, चाहे त्यो अरू नै कुनै कस्टमा लागेको होस् होइन, जेसुकै होस् होइन, जति पनि अरू खर्च हुन्छ त्यो सबै खर्च अथवा त्यो सबै लागतलाई चाहिँ घटाउँदाखेरि जुन आउँछ त्यो चाहिँ आर्थिक नाफा हो होइन, आर्थिक र अकाउन्टिङ नाफा। अब आर्थिक र अकाउन्टिङ नाफा मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ आर्थिक नाफालाई नै चुज गरिन्छ। किन आर्थिक नाफालाई चुज गरिन्छ भन्दाखेरि चाहिँ आर्थिक नाफाले भनेको ओभरअली नाफालाई हेर्छ नि त। अनि कुनै पनि इन्भेस्टरले चाहिँ फर्मभित्रको प्रफिट के छ कस्तो छ भनेर हेर्दैन क्या, ओभरअल प्रफिट के छ भन्ने कुरा हेर्छ। यदि ओभरअल प्रफिट चाहिँ पोजिटिभ छ होइन, राम्रो छ भने चाहिँ त्यसले सबै दिनु सक्छ र अवसर लागत प्राप्त गर्न सक्छ भन्ने देख्छ। र अवसर लागत चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने बित्तिकै लगानीकर्ताहरूले चाहिँ धेरै लगानी गर्ने हुन्छ होइन। र यदि ऋणात्मक छ भने चाहिँ त्यसले चाहिँ अवसर लागतै दिँदैन। अवसर लागतै नदिइसके पछाडि चाहिँ सेयरै ट्रान्सफर गर्न थाल्छन् क्या, लगानीकर्ताले अर्कोतिर लगानी गर्न थाल्छन्। र यदि चाहिँ आर्थिक नाफा चाहिँ यदि शून्य अवस्थामा छ भने चाहिँ त्यति बेला उत्पादन फलनलाई मात्र दिन्छ होइन। त्यही भएर त्यति बेलामा पनि फर्म चाहिँ ट्रान्सफर हुने सम्भावना छ। र यदि फर्म चाहिँ ऋणात्मक छ भने चाहिँ उनीहरूले लगानी नै गर्न चाहँदैनन् लगानीकर्ताले। सो लगानीकर्ता हिस्सेदारी पनि एउटा सङ्गठनको लागि, एउटा व्यवसायको लागि एकदमै महत्त्वपूर्ण पार्ट भएकोले गर्दाखेरि चाहिँ उनीहरूको हिस्सेदारीको लागि भयो भने आर्थिक नाफा चाहिँ पोजिटिभ भएको हुनुपर्छ र आर्थिक नाफालाई चाहिँ धेरै फोकस गरिएको हुन्छ। सो सेकेन्ड चाहिँ इम्पोर्टेन्स अफ म्यानेजरियल इकोनोमिक्स, जसले चाहिँ निर्णय प्रक्रियामा सहयोग पुर्याउँछ, माग पूर्वानुमान गर्न मद्दत पुर्याउँछ, मूल्य निर्धारणमा सहयोग गर्छ, लागत नियन्त्रणमा मद्दत गर्छ होइन, नाफा अधिकतम भइहाल्यो, उत्पादन योजना बनाउन मद्दत गर्यो होइन, बजार विश्लेषणको लागि र व्यावसायिक जोखिम कम गर्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ है त। सो यति नै थियो यो बेसिक कन्सेप्ट्सहरू च्याप्टर 1 र च्याप्टर 2 को मैले भनि नै हालेँ। र सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर 1 को सेल्स, विलियमसन र प्रफिट म्याक्सिमाइजेसन थ्योरीहरूलाई राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। सो एक्जामको यो अन्तिम क्षणसम्म पनि हामी साथमा छौँ र अबको समयमा चाहिँ होइन तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्नु होला। तपाईँहरूको साथीहरूलाई पनि यो सेयर गर्न सक्नुहुनेछ। सो थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान। अर्को भिडियोमा भेट्नु नै पर्छ। सो लाइक, सेयर एन्ड सब्सक्राइब गरेर तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला। र त्यतिखेर अर्को भिडियोसम्मको लागि बिदा दिनु होला। एन्ड थ्याङ्क यू सो मच एन्ड बाई बाई।